आजका दान गर्ने दानदाता हुनुहुन्छ स्वर्गीय पिता रामबहादुरलाई उद्देश्य राखी माता राधिकालाई प्रमुख राखी सन्तोष कत्वाल फुकेटबाट अरुण भोजन साथै दिवा भोजन दान गर्ने दानदाता हुनुहुन्छ स्वर्गीय पिता चाने कत्वाललाई उद्देश्य राखी माता शान्ति देवीलाई प्रमुख राखी पुष्पु कट्वाल फुकेटबाट दिवा भोजन दान गर्नुभएको छ साथै बेलुकाको औषधिको रूपमा दान गर्नुभएको छ पिता उसैन माता धन्यो न्योलाई उद्देश्य राखी छोरी आरती थापा परिवार फुकेटबाट बेलुकाको औषधि दान गर्नुभएको छ र सम्पूर्ण दानेदाताहरूलाई मित्री पुर्याएर पुण्य विभाजन गरेर बल्ल भोजन लिइन्छ मित्री पुर्याउन पुण्य विभाजन गर्नभन्दा अगाडि एकछिन दान अनुमोदन देखाना अनुमोदन भनेको बुझ्नुहुन्छ नि अनुमोदन भनेको के हो अनुमोदन भनेको खुसी प्रसन्न हुनु र दान भन्ने कुरा शासनमा पनि दानलाई विशेष रूपमा महत्व दिएर आइएको छ हुन त शासन नभएको बेलामा पनि दान भन्ने पहिला पनि थियो भगवान बुद्ध उत्पत्ति नहुँदा पनि दान भन्ने थियो कि थिएन दान शील समत भावनासम्म थियो शासन नभएको बेलामा समत भावना भनेको समथाहरू समाधिबाट रिद्धि सिद्धि प्राप्त गर्नेहरू शासन नभएको बेलामा पनि थिए पहिला र शासन भएको बेला र शासन नभएको बेलामा भएकोमा के फरक हुन्छ भन्दा शासन भएको बेलामा दान गर्दाखेरि नम्बर एक कर्म सकृत ज्ञान हुन्छ नम्बर दुई सत्य अनुलोमेको ज्ञान पनि हुन्छ शासनभित्रको दानमा कर्म सकृत ज्ञान त शासन नभएको बेलामा पनि हुन्छ बुझ्नुभयो नि भगवान उत्पत्ति नभएको बेलामा पनि कर्म सकृत ज्ञान सम्बन्धी हुन्छ शासन नभएको बेलामा पनि हुन्छ र बल्ल अलिकति उज्यालो त भयो होला नि योगीहरू आवाज आउन छोड्दाखेरि बल्ल अलिकति मन ढुक्क जस्तो भयो होला नभए त अँधेरो यहाँ बलङ्कोमा मलाई पनि देख्नुहुन्थ्यो कि देख्नुहुन्थेन पनि शासन भएको बेला र नभएको बेलामा दान त शासन भएको बेलामा पनि दान कार्य भइरहेकै हुन्छन् शासन नभएको बेलामा पनि दान कार्य हुन्छन् तर फरकमा के हुन्छ भन्दा शासन नभएको बेलामा कर्म सकृत ज्ञान मात्रै हुन्छ सत्य अनुलोमिक ज्ञान शासन बाहिर हुँदैन शासनभित्र चाहिँ कर्म सकृत ज्ञान पनि हुन्छ सत्यानुलोमिक ज्ञान पनि हुन्छ र कर्म सकृत ज्ञान सत्य अनुलोमिक ज्ञान लगाएर गरिएको दान हो भने शासनभित्र भयो आफू यो चाहिँ आफू पक्ष हो दान लिने पक्ष पनि शासनभित्रका व्यक्ति र शासन नभएको बेलाका या शासन बाहिरका व्यक्ति मिल्छ त शासन भएको बेला र शासन नभएको बेलामा धेरै फरक हुन्छ दान लिने पक्षमा पनि दान दिने पक्षमा पनि फरक हुन्छ दान लिने पक्षमा पनि फरक हुन्छ कर्म सकृत ज्ञान भन्नाले राम्रो गरे राम्रो फल मिल्छ नराम्रो गरे नराम्रो फल मिल्छ राम्रो कर्म या नराम्रो कर्म राम्रो कर्मको राम्रो फल र नराम्रो कर्मको नराम्रो फल यसलाई परिपूर्ण विश्वास भइएको ज्ञानलाई कर्म सकृत ज्ञान भनिन्छ बुझ्नुभयो नि कर्म सकृत ज्ञानमा जस्तै
कम सकुमी कम दायदु कम योनि कम बंधु कम पटि शरणाम यम कमम करिष्यामीति कल्याणम वा पापकम वा तस्स कमस दायदो भविष्यामीति अभिन्नम पचवेकि तबम। भगवानले पनि बारम्बार मनन गर्न लाग्नु भएको छ यो कर्म सकृता ज्ञानलाई पनि, किन भन्दा कर्म सकृता ज्ञान धर्म राम्रो गहिराई हिसाबले बुझेको छैन भने हल्का हिसाबको हुन्छ। कस्तो हुन्छ? हल्का हिसाबको हुन्छ। हल्का हिसाबको हुन्छ भन्दाखेरि अब कतिपयमा कर्म सकृत ज्ञान परिपूर्ण नभइकन एक च ईश्वर निमान दिठीसँग मुच्छर आएको हुन्छ। अहिले जम्मै दिठी 62 मिथ्या दृष्टिमा एउटा एक च ईश्वर निमान दिठी, एक त ईश्वर निर्माण दिठी भन्नाले भगवानले दिए हुन्छ भन्ने पनि छ। कतिपयमा राम्रो कर्म गर्नुपर्छ भन्ने पनि छ, भगवानले दिए हुन्छ भन्ने पनि छ। दुई प्रकारका विश्वास भएका व्यक्तिहरू हुन्छन्। कति पाप कर्म पुण्य कर्म भन्ने पनि विश्वास गरेका छन्, राम्रो कर्म नराम्रो कर्म भन्ने विश्वास गरेका पनि हुन्छन्, ईश्वरमा विश्वास गरेका पनि हुन्छन्। ईश्वरको इच्छा अब भगवानले दिए हुन्छ होला नि, भगवानले पुरा आइपुगिन्छ होला। कतिपयमा त्यो शब्द पनि हुन्छ नि। अझ कसैले भन्छन् त चिता, कति सजिला शब्दहरू पनि छन् कि छैनन्, त चिता म पुर्याउँछु। साँच्चै पुर्याउने भने दुःख गरिराख्न पर्थ्यो, बसेर चिताइदे भइहाल्थ्यो नि, बुझ्नुभयो नि। र हाम्रो गोर्खालीहरूमा धेरै जसोमा कर्म सकृता ज्ञान पनि छ, साथै ईश्वरले दिन्छन् भन्ने पनि छ। दुई प्रकारको विश्वास हो। अनि विश्वास दुई प्रकारको हुँदाखेरि पक्को रूपमा भयो त? पक्को रूपमा भएन। किन पक्को रूपमा भएन भन्दाखेरि अब साँच्चै आड लिँदाखेरि कता आडले नै लिने, ईश्वरको भरोसा पर्ने कि या कर्मको भरोसा पर्ने? साँच्चै आड लिने बेला त यता न उता भइन्छ, बुझ्नुभयो नि। अब कतिपय ईश्वरको इच्छा बेगर केही पनि हुँदैन, सबै उहाँको इच्छा हो। अब पानी धेरै पर्यो भने पनि कस्तै भयो, ईश्वरको इच्छा हो भन्ने पनि छन् कि छैनन्? ईश्वरको इच्छा हो भन्ने। र कर्म सकृता ज्ञान शासन बाहिर पक्को हुँदैन, छैन त होइन तर पक्को रूपमा हुँदैन। शासनभित्र पनि धर्म राम्रो बुझिएन भने कर्म सकृता ज्ञान बलियो हिसाबले हुँदैन। अघि भने चाहिँ दुई प्रकार मुछेर आउँछ, एक त ईश्वर निमान दिठी पनि आउँछ, कर्मवादी एक च ईश्वर निमान दिठी, कर्मलाई पनि विश्वास ईश्वरलाई पनि विश्वास, दुइटै विश्वास जे आए पनि आओस् भन्ने खाले नि त। जतापट्टिबाट पनि कर्मलाई पनि मान्छु ईश्वरलाई पनि मान्छु, मैले त सबै मान्छु, सजिलो खाले नि। र त्यसो हो भने एउटैमा परिपूर्ण पक्को हिसाबको विश्वास भएन, भयो त भएन। र हो यो परिपूर्ण पक्को हिसाबको विश्वास हुनको लागि पनि धर्म राम्रो बुझ्नुपर्छ। भगवानले बारम्बार मनन गर्न भन्नुभएको कम सकुम हि कम दायदो कम योनि कम बन्धु कम पटि शरणाम यम कमम करिष्यामीति कल्याणम वा पापकम वा तस्स कमस दायदो भविष्यामीति अभिन्नम पचवेकि तबम। मेरो आफ्नो भने के छ भन्दा कर्म सका, आफ्नो भने सिर्फ कर्म मात्रै छ भनेर त्यसलाई चाहिँ आफूले बलियो गरी लिनु। मेरो आफ्नो भन्ने चिज कर्म मात्रै छ, कर्म बाहेक अरू आफ्नो केही पनि छैन, अरू केही पनि आफ्नो छ त?
अरु चाहिँ आफ्नो जस्तो जस्तो चाहिँ छ तर साँच्चैमा आफ्नो छैन अहिले यही शरीर पनि आफ्नो जस्तो जस्तो त छ कि छैन साँच्चैमा आफ्नो हो आफ्नो होइन र आफ्नो इच्छा अनुसारले चल्दैन आफ्नो भएदेखि आफ्नो इच्छा अनुसारमा चल्थ्यो अहिले आफ्नो होइन र आफ्नो इच्छा अनुसारमा चल्दैन यो गुरु ध्यान बस्दाखेरि जति बसे पनि खुट्टा कतिखेर पनि नदुखोस्न आनन्द बस्न मन लाग्छ कि लाग्दैन तर आफू मन लागे जस्तो शरीर छ यो मन कति बाहिर गएको काहीँ नगएकन ठक्कै यहीँनिर समाधि भएर बसोस् न भन्ने पनि हुन्छ कि हुन्न तर मान्छ आफ्नो भएर कि आफ्नो नभएर यही शरीर पनि आफ्नो त होइन तर आफ्नो जस्तो जस्तो चाहिँ छ यसैलाई म मेरो भनेर लिएको छु वास्तवमा यही शरीर पनि आफ्नो होइन त्यसो भए यही शरीर पनि आफ्नो होइन भनेदेखि छोरा छोरी पनि साँच्चै आफ्नो हो एकैछिनको नाटक रूपी मात्र हो मेरो छोरो मेरी छोरी मेरो बुहारी मेरो के मेरा दाजु मेरा भाइ भन्नु एकैछिनको नाटक खेल जस्तो मात्र हो साँच्चैमा मेरो भन्ने पनि छैन छ त मेरो घर साँच्चैमा घर पनि मेरो होइन यही शरीर पनि मेरो होइन भने घर पनि मेरो होइन घरमा भएको सम्पत्ति पनि मेरो मेरो होइन किनभने यसैको पनि टुङ्गो छैन नि त आज मरिन्छ या भोलि मरिन्छ कसैको टुङ्गो छ यता मृत्यु हुने बित्तिकै उता कहाँ उत्पत्ति भइन्छ कहाँ पुगिन्छ थाहा छैन हेर्नुहोस् है यता मर्ने बित्तिकै उता कहाँ उत्पत्ति भइन्छ थाहा छैन के को जन्म भइन्छ थाहा छैन अनि थाहा नहुँदाखेरि यता मरियो भन्ने बित्तिकै यताको अब मेरा परिवार मेरा छोराछोरी मेरो घर भन्न पाइयो पाइएन उता अर्को कुन भावमा पुग्यो भोग्यो यताको सम्पूर्ण सम्बन्ध हरायो उपति रानीको इतिहासमा हेरौँ न अशोक राजा अशोक राजा रानी उपति रानी भन्ने अति राम्री रूपमा अति नै राम्री भइएकी रानी अति नै राम्री हुँदा नामै उपति उपति भनेको यो उनको उपति धेरै राम्रो हुँदाखेरि नामै उपति रानी अनि राजाले पनि अत्याचार माया गर्थे तर जति नै माया गरे तापनि मेरी रानी मेरी पत्नी मेरी पत्नी मेरी पत्नी जति नै भने तापनि त्यो शरीर पनि त अनित्य हो आफ्नो शरीर पनि त अनित्य हो मरेन एक दिन रानी उमेर कलिलै थियो बिचारा कलिलै उमेरमा मरिन् अब मृत्युले यो चाहिँ सानै छ यसलाई चाहिँ अझै समय पर्खिनुपर्छ भन्छ यी चाहिँ बुढा भए यिनलाई चाहिँ लगिहाल्छु यिनीहरू चाहिँ साना छन् यिनलाई चाहिँ अझै अलिक दिन राख्छु भन्छ भन्दैन सानालाई पनि लान्छ ठुलेलाई पनि कसैको भरोसा छैन अनि ती रानीको मृत्यु भयो अनि राजा त्यो लास्टको छेउमा बसेका छन् हेरेका छन् रोएका छन् अब बिलाना गर्दाखेरि त अनेक प्रकारले बिलाना गरे नि बिलाना गरेको त यहाँ नभनौँ तपाईँहरूले जान्नुभएको छ यसो आँखा खोल न अलिकति बोल न भन्छन् कि भन्दैनन् अब मायामा आसक्ति भएका राजाले छोड्न सकेनन् अनि छोड्न नसक्दाखेरि तिनलाई त्यो बरफहरू ल्याएर त्यो शरीर दुर्गन्ध नआउनको लागि बरफमा राखेर रातदिन त्यही लासको छेउमा झोक्राउँदै बस्दै लासको छेउमा झोक्राउँदै बस्दै अनि उनको मनमा चाहिँ यति माया गरेको छु आउँछिन् होला फेरि उठेर महाराज भन्दै बोल्छिन् होला राजालाई त्यस्तो पागलपना पनि मायाले बनाउँदै रहेछ रहेनछ अनि राजा रात दिन त्यसैमै ध्यावन्ते हुँदाखेरि देशमा समस्या हुन थालो राजाले अब बाहिरका समस्याहरू रात दिन राजसभामा त्यसको
छलफल गर्दै निर्णय गर्दै अनि हुकुम सुनाउँदै गर्नुपर्ने काम हो राजाको। अहिले राजाको राजसभा चढ्ने हरायो, राजा सिर्फ त्यो उपाधि रानीको लासको छेउमा बसेका छन्, त्यसैमै झोक्राएका छन्, त्यसैको चिन्तामा छन्, चुरुम्मै डुबेका छन्। बाहिर चोर डाका मच्यो, हुलदुङ्गा मच्यो, सभा निर्णय नभइकन, सभाबाट पारित नभइकन, राजाबाट हुकुम नआइकन केही गर्नै हुन्न, हुन्छ त हुँदैन। र कि त अहिले दिन मेरो जग्गामा एकजनाले सम्हालिदिनु भनेर राखिदिएका थियो भने पनि सम्हाल्नुहुन्थ्यो, अहिले त्यसरी पनि राख्दैनन्। अनि देशमा कानुन नभए जस्तो भइदियो, कानुन नभए जस्तो भइदिएको बेलामा देशमा चोर डाकु छट्टु मान्छे मार्ने काट्ने इत्यादि अनेक प्रकारको त हुन्छ कि हुन्न? कानुन त आएन, उनलाई सजाय त हुन छोडो, सजाय हुन छोडो भनेपछि मन परि भयो, अब देश बिग्रिने भयो भनेर सारा मन्त्रीहरूले आएर राजालाई भन्छन्, सम्झाउँछन्, राजगुरुहरूले आएर सम्झाउँछन्, राजाको एकोरो पागलपना जस्तो भइरहेको छ। कसैका सम्झाएका कुराहरू राजाको कानमा पर्दैन, राजाको कानमा ठोके त पनि त्यहीँबाट गइरहेको छ, भित्र मनन हुन सक्दैन। मनन हुने जग्गा जति सबै कसले लिएको छ? उपाधि रानीले। अनि बाहिरका कुनै कुरा केही सुन्दैनन्, राजा बिजोग भए। अब त्यो लास पनि बरफमा राख्दा दुर्गन्ध पनि भएको छैन, जस्ताको तस्तै निदाई राखे जस्तो भएको छ। अनि त्यसरी हुँदाखेरि देशमा धेरै आन्दोलन मच्चिन थाल्यो। बोधिसत्व हाम्रा भगवान् बुद्ध त्यतिखेर ऋषि हुनुहुन्थ्यो, तपसी, तपसीमा पनि अभिज्ञान सम्पूर्ण सफल गरिसक्नु भएको थियो। हिमाल फेदीमा ध्यान तपस गर्दा गर्दै लौकिक समाधि जति सम्पूर्ण सफल गरिसक्नु भएको थियो, अभिज्ञानहरू सफल गरिसक्नु भएको थियो। अनि उहाँले देख्नुभयो राजाको, राजाको तमासा देख्नुभयो, जनताको दुःखलाई देख्नुभयो, देश अशान्तिमा डुबेको देख्नुभयो। अनि अशान्तिमा डुबेको देख्दाखेरि अब देशलाई शान्ति त ल्याउनै पर्यो, देशलाई शान्तिमा ल्याउन सक्नको लागि राजा के हातमा हुन्छ? राजा फेरि पहिलाको जस्तै राजकार्य सम्हाल्न सक्यो भने देशमा शान्ति आउँछ। यदि राजा उपाधि रानीकै बारेबाट राज्य नै यसरी पागलपना जस्तो भएर बस्यो भने देश बिग्रिने भयो भनेर उहाँलाई त्यो देशको खातिर चिन्ता भयो। अनि राजालाई सम्झाउनको लागि भनेर बोधिसत्व आउनुभयो, बोधिसत्व आउनुभयो र राजाको बगैँचामा आइपुग्नुभयो। म महाराजसँग भेट गर्न इच्छा छ, उहाँले त्यो भन्यो, त्यो समाचार राजासँग पुग्यो। एउटा बहुत ठुला ऋषि आउनुभएको छ, हजुरसँग भेट गर्ने इच्छा गर्नुभएको छ। उपाधि रानी भएको ठाउँ पनि उहाँले जान्नुभएको छ अरे राजाको कानमा। उपाधि रानी भनेपछि त राजा सबै छोडेर भए पनि आउँछन् कि आउँदैनन्? अनि राजा जब उपाधि रानी भएको ठाउँ पनि जान्नुभएको छ अरे भन्दाखेरि राजा आए। अनि राजा त्यो समयमा खोज्दै आए, ऋषिसँग भेट भयो, ऋषिसँगको दर्शन गरे। अनि ऋषिले, महाराज तपाईँ किन एकोरो मायामा चुल्लुम्मा डुब्नु भएको? जुन उपाधिले तपाईँलाई माया गरे कि नै छैनन्, माया नगरेर तपाईँलाई छोडेर गइन्, तपाईँ किन एकोरो मायामा डुब्नु भयो? देशपट्टि पनि हेर्नुहोस्, मेरी उपाधि रानीले मलाई छोडिदिनन्, उनी जहीँ पुगे पनि मलाई अति चार माया गर्ने रानी हुन्, तिनले मलाई छोडिदिनन्। उपाधि रानीको मृत्यु भएर फेरि अर्को जन्म भइसक्यो, महाराज अर्को जन्म भइसक्यो, अर्को जन्म कहाँ भयो उनको? यही ठाउँमा नै भयो। के भइन् त भन्दा गोब्रेगिरी भइन्। के भइन् अरे? गोब्रेगिरी भएर बिहा पनि गरिसकिन्। अनि गोब्रे किरो पनि किरो प्रेत रूपमा भएको रहेछ, प्रेत स्वरूपको किरो,
गोब्रेगिरी भएर बिहा पनि भइसक्यो, राजाले यता लास छोड्न सकेका छैनन्, लास छोड्न सकेछन् त सके छैनन्। अनि त्यहाँबाट राजा झननन्न रिसाए, उनले त्यति माया गर्ने उपदेव रायनलाई आज गोब्रेगिरी भन्ने दे भनेर राजालाई रिस उठ्यो। अनि रिस उठेर, हे ऋषि, तपाईँले मैले यति माया गर्ने रानीलाई आज गोब्रेगिरी भन्नुभयो, यदि तपाईँले प्रमाण दिन सक्नुहुन्न भने तपाईँलाई मैले मृत्युदण्ड दिन्छु। राजा, महाराज, यदि तपाईँले आफ्नो विवेक ज्ञान अगाडि सारेर खोजी गर्नुहुन्छ हेर्नुहुन्छ भने मैले प्रमाण दिन पनि सक्छु। के प्रमाण दिन सक्नुहुन्छ? तपाईँकी उपदेवी रानी गोब्रेगिरी भइकेलाई मैले यहाँ बोलाइदिन सक्छु। फेरि ऋषि पनि अभिज्ञान सम्पूर्ण पास गरिसकेका हुन् नि त, बोधिसत्व ऋषि। अनि लो बोलाउँछ भन्दा, हे उपदेवी रानीबाट भएकै गोब्रेगिरी, उहाँले अधिष्ठान गरेर मेरो शब्द उपदेवी रानीबाट भइएकी गोब्रेगिरीले सुनुस् भन्ने अधिष्ठान गरेर, उपदेवी रानीबाट भएकै गोब्रेगिरी तिमी यहाँ आउन पर्यो भनेर बोलाउँदाखेरि गोब्रेगिरी खुरु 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 गर्दै आउँदै थियौँ। अनि त्यसका पछि अर्को छ, महाराज यही हो। राजाले हेरे, अब त्यति राम्रो उपदेवी रानी र यो गोब्रेगिरी त राजाको आँखामा त अब बिजोकै भयो नि त्यहाँ। अनि हेरि सिसोर, तपाईँले यो गोब्रेगिरी उपदेवी रानी हो भन्ने कुरा कसरी चाहिँ भन्न सक्नुहुन्छ? यो अन्तबाट पनि आउन सक्छ। महाराज, यसैलाई नै तपाईँले सोध्नुहोस् भनेर उहाँले पनि ठिक्क अधिष्ठान गरेर चाहिँ उहाँको त्यो समाधि प्रवेश गरेर अहिले यो गोब्रेगिरीले राजाले सोधेको प्रश्न सम्पूर्ण बुझ्न सकोस्, सोधेको प्रश्नको जवाब पनि सही सत्य रूपमा जवाब दिन सकोस् भनेर अधिष्ठान गरेर अभिज्ञानले उहाँले बोल्न सक्ने गराइदिनु भयो। अनि त्यतिखेर राजाले नै सोच्छन् ए गोब्रेगिरी, मलाई चिन्दछौ? राजाले, हजुर, मेरा पति अशोका राजा हुनुहुन्छ। हल्लो गोब्रेगिरीले राजा झसङ्गै भए। अनि त को होस्? म उपदेवी रानी, पहिलाको भवमा उपदेवी रानी थिए। अनि उपदेवी रानी हुँदाखेरि, उपदेवी रानी हुँदाखेरिको इतिहास भन् भन्दा गोब्रेगिरीले फटाफट भनिदिन्छ अरे। अनि गोब्रेगिरीले सबै भनिदिँदाखेरि, अनि अहिले चाहिँ किन यसरी गोब्रेगिरी भइस्? म मायामा धेरै तानिए, मोहमा चुर्लुम्मा डुबेको हुँदाखेरि त्यो अकुशलले म अहिले गोब्रेगिरी हुन पुगे। अनि तेरा पछि पछि आउने चाहिँ यो के हो भन्न? यी मेरा पति हुन् अहिले कहाँ अरे? अहिलेका यिनी मेरा पति हुन्, उता बिहा भइसक्यो, राजाले लास छोड्न सकेका छन् त। अनि त्यही बेलामा ऋषिले सोधिदिन्छन्, हे उपदेवी रानीबाट भइएकी गोब्रेगिरी, तिम्रा पहिलाका उपदेवी रानी हुँदाका पति अशोक राजा र अहिलेका पति यो गोब्रेगिरी कसको चाहिँ माया लाग्छ धेरै, कसको माया लाग्छ भन त भन्दाखेरि गोब्रेगिरीले भयो, ऋषिश्वर, त्यो शब्द मलाई नसोध्नु हो। किन भन्न डर लाग्छ अरे? किन डर लाग्छ भन्दा भरे मलाई राजाले मार्नुहुन्छ गोब्रेगिरीले। अनि राजाले मैले केही पनि गर्दिनँ, मार्दिन, मैले मार्दिनँ, जस्तो छ त्यस्तै सत्य भन्। मेरो पहिला उपदेवी रानी छँदाखेरि राजासँग माया थियो, उपदेवी रानीबाट अहिले म र म अर्को भवनमा आएँ, त्यो माया अब केही पनि मेरो रहेन। अहिलेका पतिलाई कति माया लाग्छ भने, हुनसक्छ भने राजाको यो घाँटीको रगत निकाएर मेरो पतिलाई खिलाउन मन लाग्छ अरे, अहिलेको गोब्रेगिरीलाई। हुनसक्छ भने घाँटीको रगत निकाएर खिलाउन मन लाग्छ भन्द बल्ल राजा झनन रिसाए, मैले भने लास्ट त फेक्न सकेको छैन, उसले भने मलाई अझ घाँटीको रगत निकाएर अहिलेको पतिलाई। अनि त्यहाँबाट उत्तिखेरै उनी राजाबाट नफर्किन त्यो लास बाहिर निकालिहाल, निकाएर जलाइदिया। बल्ल
लाश जलाएर राजाले देश सम्हाल्न सके। भन्नको मतलब अब उपदे रानी भएको समयमा आपुसमा कति माया प्रेम थियो, यता भव पनि सकियो, अब म रानी हुँ भन्न मिल्छ त, ए राजा मेरा पति हुन् भन्न मिल्छ त, ऊ अर्को भवमा पुगिन्, अर्को भवमा पुग्दाखेरि अर्को भवमै रमाउन थालिन्। भव तणहा, भव तणहाले जुन जुन भवमा पुगे पनि त्यही भवमा रमाउँदै जान्छ। गोब्रेकिरी भवमा पुगिन्, गोब्रेकिरीमै रमाउँदै जान थालिन्। अनि गोब्रेकिरो त्यस्तै उनीहरूको जस्तो स्वभाव मिल्दाहरू विवाह भयो, छोराछोरी हुन्छन्, तिनको आयु भरि बस्छन्, फेरि आयु सकिन्छ, फेरि कहाँ पुग्छन्। कसले यस्तरी घुमाएको छ त भन्दा कर्मले, कसले हो कर्मले भन्दा उपदे रानीको शरीर मेरो हो भन्न मिल्यो भने योगीहरू तपाईँ हामीलाई यो शरीर मेरो हो भन्न मिल्छ, मेरो होइन म भन्ने छैन, मेरो जस्तो जस्तो चाहिँ छ तर मेरो चाहिँ साँच्चैमा, घर पनि मेरो, सम्पत्ति पनि मेरो, मेरो के हो त भन्दा कर्म सक्का, कर्म मात्रै आफ्नो हो, आफ्नो भने कर्म मात्रै हो, बुझ्नुभयो नि। तपाईँ हामी जहाँ गए पनि जुन भवमा पुगे पनि हाम्रो साथमा लाग्ने कर्म मात्रै हुन्छ, कर्म छाया एव अनुयायी, नै छाया चाहिँ हरदम पछि लाग्ने हुन्छ, जहाँ जुन भवमा पुगे पनि कर्म साथमै हुन्छ, बुझ्नुभयो नि। पहिला पहिलाकाले भन्थे नि, बर्मा गयो कर्म सँगै, नेपाल गयो के सँगै भने कपाल सँगै हो के भन्ने उखान पनि थियो होइन। जहाँ गए पनि कर्म त साथमा हुन्छ कि हुन्न, सिर्फ आफ्नो भन्ने कर्म मात्रै छ, अरू आफ्नो भन्ने छैन। अनि कर्म पनि तपाईँ हामीले अब कुशल कर्म पनि गरिन्छ, अकुशल कर्म पनि गरिन्छ, पुण्य पनि गरिन्छ, पाप पनि गरिन्छ भने पुण्य गरेको कर्म पनि आफ्नै हो, पाप गरेको कर्म पनि आफ्नै हो। अब यी कर्मले पुण्यले सुखभोग भोगाउँदै जान्छ, पापले दुःखभोग भोगाउँदै जान्छ, पुण्यले सुखभोग भोगाउँदै जान्छ, पापले दुःखभोग भोगाउँदै जान्छ। पुण्यको काम के हो भन्दा भव सम्पत्ति भोग सम्पत्ति, भव सम्पत्ति भोग सम्पत्ति, भव सम्पत्ति सुगतिको जन्म मिल्नु। सुगति भन्दाखेरि अहिले मनुष्य लोक यो सुगति लोक छ, देवलोक, देवलोक छेउडा छन्, छेउडा देवलोक एउटा मनुष्य लोक, यिनी काम सुगति सात लोक हुने, यिनी काम सुगति लोक सात लोक, यो चाहिँ दानशील पुण्यबाट मिल्ने लोकहरू, भव सम्पत्ति। अनि भव सम्पत्ति भनेको राम्रो भव सुगतिको जन्म, सुगतिको जन्मबाट साथै भोग सम्पत्ति, दानले चाहिँ भोग सम्पत्ति पनि दिन्छ, भोग सम्पत्ति। भोग सम्पत्ति भनेको अहिले तपाईँ हामीमा भोग वस्तु के छन् भन्दा आफूले लगाएका लुगा पनि यो भोग सम्पत्तिमा आउँछ, बुझ्नुभयो नि। राम्रा राम्रा लुगा लाउनु, दामी दामी लगाउन सक्नु, र राम्रा राम्रा फोनहरू नयाँ जुन निस्क्यो त्यही चलाउन सक्नु भोग सम्पत्ति, राम्रा राम्रा नयाँ मोडलका गाडीहरू भोग सम्पत्ति, राम्रो घर बनाएर बस्न सक्नु भोग सम्पत्ति, राम्रो सहर बजारमा तन्ज मन्ज भएर बस्न सक्नु भोग सम्पत्ति, जो आफूले कमाइ गर्ने गरेर आफूबाट त प्राप्त हुने जति सम्पूर्ण भोग सम्पत्ति, शरीर भव सम्पत्ति, शरीर चाहिँ के हो, सुगतिको शरीर भव सम्पत्ति, शरीरबाट जो आफूलाई चाहिने वस्तुहरू सम्पूर्ण यिनी चाहिँ भोग सम्पत्ति हो। यो दानले भव सम्पत्ति र भोग सम्पत्ति यिनी दुईटा दिन्छ पुण्यले। अब यो पाप कर्मले भव विपत्ति र भोग विपत्ति दुईटा दिन्छ। भव विपत्ति भनेको विपत्ति भव, तमोले वैपट्टि तया लेवा भन्नुहुन्छ कि भन्नु न, चार विपत्ति नरक प्रेत पशु असुर होइन, चार विपत्ति, ए विपत्तिमा भव विपत्तिमा जान्छ। भव विपत्ति अहिले नरकको भव, प्रेतको भव, पशुको भव, असुरको भव, बुझ्नुभयो नि। अहिले अब विपत्ति भनेको काल विपत्ति हुन्छ,
प्रयोग विपत्ति हुन्छ, उपति विपत्ति हुन्छ, भन्नु भने गति विपत्ति हुन्छ। त्यसमध्येमा गति विपत्तिलाई यहाँ चार अपायको गति र चार अपायको गति पुर्याउने यो चाहिँ गति विपत्ति पापले दिने हो। अनि फेरि भोग पनि विपत्ति भोग भोग्न पर्यो कि परेन? नरकको गति मिल्यो भन्ने बित्तिकै नरकमा नरकको आगोमा हरदम पाकिराख्नु पर्ने, नरकको आगो शरीरभरि हुर्किरहने, कतिखेर पनि जलिरहेको हुन्छ। हो त्यो जलेर मर्दैन, मर्न सक्दैन, जल्दै जान्छ। अब कोही कोही जल्नेहरू जल्नेहरू खुट्टाबाट जल्दै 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 आयो, अनि जल्दै गएर अनि माथि माथि डढ्दै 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 गयो, माथि डढिसक्दाखेरि ऊ मरे जस्तो हुन्छ, अनि फेरि खुट्टाबाट जस्तो त शरीर बन्दै आएको हुन्छ, अनि फेरि जल्दै आउँछ, जल्दै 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 फेरि जल्छ, जडेर ठुटो जस्तो हुन्छ, अनि फेरि बन्दै आउँछ, फेरि जल्दै जान्छ। एकनाथ त्यसरी भोग्न पर्ने। अब त्यो ठाउँमा त्यस्तो भोग गर्न पर्दाखेरि तपाईँ हामी एक क्षणिक भन्ने सुख भन्ने छ त, त्यो चाहिँ केले लैजान्छ भन्दा यो पाप कर्मले केले लैजान्छ? पुण्य कर्मले चाहिँ भव सम्पत्ति, भोग सम्पत्ति र पाप र पुण्यमा। अनि यिनी दुईटा चाहिँ पाप कर्म या पुण्य कर्म, यी कर्म चाहिँ आफ्नो हो, कर्म मात्रै आफ्नो हो, अरू आफ्नो केही पनि होइन। भन्नुभयो नि आफ्नो भन्ने मेरो भन्ने कर्म मात्रै छ। अनि अब तपाईँ हामीले पुण्य कर्म धेरै गरिएको छ, पुण्य धेरै आफ्नो साथमा छ भने त यो पुण्यले के गर्छ? हामीलाई भव सम्पत्ति दिन्छ, विपत्तिबाट उसले सुरक्षा गर्छ, आफूलाई चार अपाय दुर्गतिमा नजानको लागि सुरक्षा गर्छ, सुगति पुर्याउने काम गर्छ, सुगतिमा पनि तन्ज मन्ज हुने गरी धन सम्पत्ति धेरै कमाइ गर्नको लागि यसले उपकार गर्छ कि गर्दैन? धन सम्पत्ति धेरै दिने दानले दिन्छ, धन सम्पत्ति धेरै केले दिन्छ? दानले दिन्छ। र धन सम्पत्ति तन्ज मन्ज हुनको लागि र सुगतिको जन्मको लागि पुण्य कर्मले दिन्छ भने यो पुण्य कर्म गरियो भने यो आफ्नो भयो, यदि पाप गरियो भने पाप आफ्नो भयो। तपाईँ हामीले पुण्य पनि गरिएको त छ नि, पाप पनि के धेरै गरिएको छ भनेर चाहिँ नसोधौँ। सजिलो पाप गर्न र पुण्य गर्न कुन सजिलो छ? सजिलो छ नि, मनमा लोभ हुन र दान गर्छु भन्ने श्रद्धा हुन कुन सजिलो छ? लोभ हुन सजिलो छ। मनमा रिस उठ्न र मित्री राख्न कुन सजिलो छ? केले सजिलै हुन्छ? सजिलै हुन्छ, सजिलै उसले फल दिन्छ। त्यस कारणले क्लेशहरू सजिलै भएको हुनाले पाप धेरै हुन्छ, र पाप धेरै भए तापनि पाप र पुण्यमा शक्ति हेर्दाखेरि पुण्यमा त्यो शक्ति धेरै हुन्छ पापको भन्दा, तृष्णाको भन्दा श्रद्धाको शक्ति धेरै हुन्छ, तृष्णाको भन्दा श्रद्धाको शक्ति धेरै हुन्छ। बुझ्नुभयो नि? तागत धेरै हुन्छ भनौँ न, त्यसको शक्ति भनेको श्रद्धाको तागत धेरै हुन्छ। र अब तपाईँ हामीले पाप गरे पनि पुण्य गरे पनि कर्म गरेपछि त्यो कर्म चाहिँ आफ्नो निजी सम्पत्ति भयो, कम्म सकाम, भगवान्ले सबै सत्ता कम्म सकाम, सम्पूर्ण प्राणीको सका आफ्नो भन्ने कर्म मात्रै छ, अरू आफ्नो जस्तो जस्तो मात्र हो। आफ्नो जस्तो जस्तो भन्दा जस्तै स्वप्न अवस्थामा भइएको वस्तु जस्तो मात्रै हो। सुपी नकोपमा कामा भन्नुभएको छ, सुपी नकोपमा। अब स्वप्नामा कहिले काहीँ अब काम गर्यो, व्यापार गर्यो, कमाइ गर्यो, सपनामा धन सम्बन्धी तन्जमन्ज भयो भन्दाखेरि त धन सम्बन्धी तन्जमन्ज सपनामा भयो भने सपना देखुन्जेल त खुसी भइयो कि भइएन? स्वप्नाभरि त त्यो सम्पत्ति कसको हो? कतिसम्म आफ्नो हो भन्दा स्वप्नाभरि आफ्नो हो, बिउजिँदाखेरि त बिउजिँदा आफ्नो हो त हो? त्यस्तै अहिले आफ्नो जस्तो जस्तो मात्रै हो नि त। अहिले यो घर, यो परिवार, यो छोराछोरी, यो सम्पत्ति मेरो हो, एकछिनको लागि मेरो जस्तो मात्रै हो, मृत्यु हुने बित्तिकै मेरो छ त
मृत्यु हुने बित्तिकै मेरो चाहिँ के हो कर्म, मेरो चाहिँ के हो कर्म हो, त्यो कर्म नै आफ्नो हो। निजी सम्पत्ति चाहिँ कर्म भन्ने कुरालाई राम्रो गरी या छाप बसाल्न सक्नुभयो भनेदेखि पाप भन्दाखेरि डराउनुहुन्छ, पाप भन्दाखेरि डराउनुहुन्छ, अह यो पाप कर्म हो भनेपछि डर लाग्छ, मच्छर ट्युँ करायो मार्छु भन्ने मन आयो रिस उठ्यो भने पनि ए पाप हो मैले मारेपछि यसको फल त भोग्नुपर्छ भन्ने कुरा मनमा छाप बसाल्नु भएको छ भने मार्न आँट आउँछ, मार्न आँट आउँदैन, डराउनुहुन्छ, मार्न डर हुन्छ। नत्र भने त कर्ममा विश्वास नभएका व्यक्तिले लौ देवालयमा कतिवटा खसी काट्ने हो भन्ने भने पनि दाउ उद्धाएर मैले त एकै पाली यहाँ छिनाउँछु नि खोइ म काट्छु भने अगाडि सूर्य नै हुन्छ, बुझ्नुभयो नि, मच्छर त परै जाओस् खसी काट्नु भने अगाडि सूर्यन्छन् कि सूर्यनन्, र प्राण हत्या गर्न चोरी गर्न व्याविचार कर्म गर्न झुटा बोल्न चुक्ली लाउन हुँदा नहुँदा भन्न कर्मलाई राम्रो नबुझेका व्यक्तिले यिनी पापदेखि डराउँदैनन्, अनि पापदेखि नडराएपछि पाप खुसीले गरिरहेका हुन्छन्, आफूलाई फल भोग्ने समय भएको छैन ऊ ढुक्कै छ, उसलाई पनि फल भोग्ने समय नहुन्जेल त ढुक्कै छौ, जब भोग्ने समय आएपछि त्यतिखेर ढुक्क हुन्छ होला, त्यतिखेर ढुक्क हुन्न, अब त्यतिखेर पछुताम न काम छ, पछुताएरकै कल्याण छ त त्यही पनि कल्याण छैन। त्यही भएर सर्वप्रथम बुझ्नु पर्यो कि कर्म सका कर्म मात्रै आफ्नो छ, मेरो भन्ने मेरो निजी सम्पत्ति के हो कर्म, आफ्नो निजी सम्पत्ति के हो कर्म, त्यसो त पाप गरे पनि पुण्य गरे पनि यो चाहिँ मेरो निजी सम्पत्ति हो, पाप गरियो भने पाप अनुसारको फल भोग्न पर्ने आफैले हो, पुण्य गरियो भने पुण्यको फल आफूलाई मिल्ने हो, त्यसकारणले आफ्नो सम्पत्ति निजी कर्म मात्रै भएको हुनाले अकुशल कर्म मैले अब कहिले पनि गर्दिन, पाप कर्म मैले सकेसम्म पाप कर्म गर्दिन, पुण्य कर्म चाहिँ जति सकेको गर्छु त्यो मनमा चाहिँ छाप बसाल्नुपर्छ, जति पुण्य गरियो उति आफ्नो लागि पुण्य बढिरहेको हुन्छ। दान गर्न भगवान्ले कतिसम्म भन्नुभएको छ भने जस्तै एउटा घरमा आग लाग्दैछ, एउटा घरमा के हुँदैछ जस्तै यो शरीरमा आगो लागिरहेछ, भगवान्ले यो शरीरमा 11 आगो लागिरहेको हुन्छ भन्नुभएको छ, मी त मी हरदम लागिरहेको छ, यो शरीरमा रागको आगो लागेको छ, दोषको आगो लागेको छ, मोहको आगो लागेको छ, जाति जरा व्याधि मरणको आगो लागेको छ, शोक परिदेव दुःख परिदेव दुःख दोम्रस उपायसको आगो लागिरहेको छ, 11 आगोले जलिरहेको शरीर एक दिन खरानी हुन्छ कि हुन्न, जस्तै घरमा आगो लाग्दैछ भने आफ्ना अब घरमा भइएका सम्पत्ति जस्त घरभित्र हुन्छन् नि, बिरोमा राखिन्छ पेटीमा राखिन्छ केमा राखिन्छ, राखिन्छ कि राखिन्न राखिन्छ, अब आफ्नो सम्पत्ति घरभित्र छ, घरमा आगो लाग्यो, अब आगो लाग्दै गरेको घरमा यो आगो कहाँबाट सुरु भएर लागेछ कसले लगाएछ भनेर कहाँबाट सुरु भएर लाग्यो कसले लगायो भनेर मान्छे खोज्न जानुहुन्छ कि भित्रका सामान जोगाउनेतिर जानुहुन्छ, सामान जोगाउनतिर लाग्नुहुन्छ नि, भित्रका जति सकेको सामान जोगाउनुहुन्छ, अनि जति सकेको सामान निकाल्नुहुन्छ, निकाल्दा निकाल्दै निकाल्न भ्याए जति चाहिँ बाहिर भयो, निकाल्न नसकेको चाहिँ आगोले खायो कि खाएन, त्यो बेलामा जब आगोले खायो खरानी भयो भनेदेखि आफ्नो सम्पत्ति चाहिँ कुन चाहिँ रह्यो, निकालिसकेको चाहिँ आफ्नो भयो कि भएन, रहेको चाहिँ आगाको भयो, त्यस्तै 11 आगोले जल्दै गरेको यो शरीरबाट जति भएको सम्पत्ति दान जति गर्न सकियो एक दिन आगोले खरानी हुँदाखेरि दान गरिसकेको सम्पत्ति आफ्नो हुन्छ, रहेको सम्पत्ति आगोले खान्छ, बुझ्नुभयो नि, दान गरेको सम्पत्ति चाहिँ आफ्नो हुन्छ रहेको सम्पत्ति चाहिँ आगोले खान्छ, त्यसकारणले अहिले जो दान गर्दै गर्नुको दाने दाताहरूले पनि
दान गर्नुभएको भनेको नि अरू हो कि सम्पत्ति बचाउनु भएको, आगोबाट सम्पत्ति निकाल्नु भएको। निकाल्न पनि आगोको हुर्कोबाट निकाल्नु पर्छ नि, सजिलो कहाँ हो र? यहाँ लोभ मत्सर्य बसेको छ कि छैन? उसले झट्टै निकाल्न दिन्छ त, निकाल्न खोज्दो पोल्छ पनि। के हुन्छ? यहाँ लोभ मत्सर्य छ नि त, त्यो लोभ मत्सर्यलाई कटेर बल्ल निकाल्न सकिन्छ। लोभ मत्सर्यलाई कटेर बल्ल निकाल्न सकिन्छ। निकालेको सम्पत्ति चाहिँ लोभले पनि छुन पाएन, मत्सर्य मैत्रिया दिन नखोज्ने कन्जुसीले पनि छुन पाएन, अछट्टे भयो कि भएन? हो, त्यो लोभ मत्सर्यबाट निकालेको सम्पत्ति आफ्नो निजी सम्पत्ति भयो। अब त्यो आगोले पनि खान्न, चोरले पनि लान्न, डाँका पनि मार्दैनन्, मूर्ख छोरा छोरीले पनि सक्दिनन्, राजाले पनि लान्न, पानीले पनि लान्न। बुझ्नुभयो नि? र जति अहिले दान गर्दै हुनुहुन्छ आजको दिवा भोजनमा पुस्तुकटा, उहाँले के गर्नुभएको भन्दा आगोबाट बचाउनु भयो, यो सम्पत्ति चाहिँ बच्यो आगोबाट। बुझ्नुभयो नि? आगोबाट बचिसकेको सम्पत्ति आफू मरेर गए पनि त्यो कसको सम्पत्ति हो? आफ्नो सम्पत्ति हो। यस प्रकारले जानेर राम्रो कर्मलाई धेरै गर्दै जानुपर्छ भन्दै अनुमोदन देशनालाई यहीँ नै समाप्त गर्दछु। र सबैले दानीदातालाई मित्री पुर्याइ पुण्य विभाजन गरी भोजन प्रति धर्मको ध्वनि फैलियो, बुद्ध वाणी गुञ्जियो, विश्व नै ढकमक पारी शान्ति फु